मैले धेरै एक्सप्लेन गर्नुपर्दैन, सम्पूर्ण नेपाली जनता हालि जान्दछ उसलाई, होइन? मिडियामा पैसा खर्च गरेर अरूलाई बदनाम गरेर आफूले नाम कमाउने एउटा व्यक्ति हो दुर्गा पिसाई। अस्ति केपी ओली र प्रचण्डको दलाली गरेर ब्याङ्कहरूबाट अर्बौँ रुपियाँ उठाए, थाहा छ तपाईँहरूलाई? त्यसको ब्याज किस्ता केही पनि तिरेन, अनि जबरजस्ती लडाई, हामी सर्वहारा गरिबहरूको लागि लडाई लड्छौँ भनेर सम्पूर्ण गरिबहरूलाई, माइक्रो फाइनेन्सका जति पनि तपाईँको लोन लिएका व्यक्तिहरूलाई एउटा ठाउँमा ल्याए, तिनीहरूलाई लिएर आन्दोलन गरे। आफूले एलओआई पाएपछि अस्पतालको खै त त्यो खै त गरिबको त्यो 20 लाख रुपियाँ मिना, खै त त्यो आन्दोलन, खै त त्यो गरिबहरूको बारेमा बोलेको, कहाँ छन् ती मान्छेहरू? दुर्गा प्रसाईको लागि बोल्दाखेरि नेपाली चेलीबेटीहरूलाई वेश्यावृत्ति गर्छ भन्दै हिँड्ने एउटा व्यक्ति हो दुर्गा प्रसाई, लाज लाग्दैन दुर्गाजी? नमस्कार सम्पूर्ण साथीहरूलाई, जय श्रीराम, म दिपेन्द्र अग्रवाल। आज मेरो बारेमा दुर्गा प्रसाईले आफ्नो फेसबुकमा राखेको रहेछ। मलाई यस्तो लाग्छ, यो देश कसरी उभो लाग्छ? यस्ता बदमास दलालहरू बजारमा छ्यापछ्यापै छन्, यस्ताहरूलाई हेर्दा यो देशमा बस्न र यो देशमा काम गर्न अप्ठ्यारो भएको छ। सम्पूर्ण सतीले श्रापेको देश छ, यस्ता दलालहरूले गर्दा देश बिग्रेको छ। अस्ति केपी ओली र प्रचण्डको दलाली गरेर ब्याङ्कहरूबाट अर्बौँ रुपियाँ उठाए, थाहा छ तपाईँहरूलाई? त्यसको ब्याज किस्ता केही पनि तिरेन, अनि जबरजस्ती लडाई, हामी सर्वहारा गरिबहरूको लागि लडाई लड्छौँ भनेर सम्पूर्ण गरिबहरूलाई, माइक्रो फाइनेन्सका जति पनि तपाईँको लोन लिएका व्यक्तिहरूलाई एउटा ठाउँमा ल्याए, तिनीहरूलाई लिएर आन्दोलन गर्यो। आफूले एलओआई पाएपछि अस्पतालको खै त त्यो खै त त्यो गरिबहरूको लागि बोलेको, खै त त्यो गरिबहरूलाई पैसा दिएको, खै त त्यो गरिबहरूको लागि केही गरेको, मलाई अचम्म लाग्छ। त्यही पनि दुर्गा प्रसाई हिजो राजा फाल्नुपर्छ भनेर आन्दोलन गरेर हिँड्ने, आज राजालाई ल्याउनुपर्छ भनेर आन्दोलन गर्ने, यस्ता दलालहरूलाई के भन्न चाहनुहुन्छ? यस्ता भुसियाहरूले देश बनाउँछन्? साथीहरू के गरेको हामीले? मारवाडी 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 मारवाडीहरूले सीता जस्तै कतिपल्ट अग्नि परीक्षा दिनुपर्छ देशको लागि, कतिपल्ट? तपाईँ जस्तो मारवाडीहरूले कुनै पनि ब्याङ्कको पैसा चोरेको छैन, कुनै पनि पैसा लिएको छैन, तपाईँ जस्तो मारवाडीहरू जेल जाँदैन। अस्ति एउटा चेलीलाई तपाईँले जापानमा वेश्यावृत्ति गर्छ भनेर भन्नुभयो, लाज लाग्दैन? घरमा चेलीबेटी छ कि छैन हजुरको? लाज लाग्नु परेन तपाईँले? यस्तालाई हेरेर रगत उम्लेर आउँछ, थाहा छ? दुःख लाग्छ, जन्मे म यहाँ, मेरो 4 पुस्ता यहाँ भइसक्यो, 5 पुस्ता मेरो छोरा छ, दुःख लाग्छ मलाई, आफूमाथि दुःख लाग्छ। सरकार मौन बसेको छ, एउटा कम्युनिटीको खिलाफ बोलिरहेको छ कन्टिन्युसली, र सरकार मौन बसेको छ। साइबर क्राइम लाग्दैन यसलाई? के गरे? र मारवाडीहरूले के गरिरहेछ? मारवाडीहरू पनि त्यस्तै उजुरी दिएर पुलिस स्टेसन अगाडि जबसम्म गिरफ्तारी हुन्न तबसम्म यसको खिलाफ आन्दोलन गर्नु परेन? लाज लाग्दैन? कसैले तपाईँलाई सधैँ चोर बोलिरहेछ, तपाईँ चुप लागेर बस्नु भएको छ? हिजो दुध बेच्नेले पोलिटिकल सेटिङ गरेर 6 अरब रुपियाँ ब्याङ्कको अपचलन गर्दा कसैले नबोल्ने, सरकारले पनि नबोल्ने? रवि लामिछामीले अलिकति 1 अरब पनि होइन 60 करोड रुपियाँ जहाँ त्यो एमडी थियो अपचलन गर्यो भनेर तपाईँले भित्र हाल्नु, उसले 6 अरब गरेको छ, देख्दैन त्यो सरकारले? उसले मारवाडी कम्युनिटीलाई कन्टिन्युसली टार्गेट गरिरहेको छ, देख्दैन? तपाईँहरूलाई तपाईँको जातबाट बारम्बार तपाईँलाई केही बोल्यो भने कस्तो लाग्छ तपाईँलाई? हिजो तराईको जुन आन्दोलन भएको थियो त्यस्तै आन्दोलन गर्नु नपरोस्,
ठीक पार्नु नपरोस् यदि कानूनको शासन छ भने कानूनको शासन हुनु पर्यो कि त शासन छैन भने हामीले पनि देखाउन जाने छौ यस्ता प्रसाईहरुलाई के गर्नु पर्छ के गर्नु पर्दैन र दुर्गा जी म तपाई जस्तो दलाल म लगानी गर्दा 65 लाख लगानी गर्दा छन् यो देशमा देश मध्ये एउटा छ तपाई जस्तो दलाली गरेर पुग्यो तलबाट पुग्यो है याद रहोस् हेक्का रहोस् अरु मारवाडी जस्तो होइन तपाईलाई तपाईको बीए सम्म देखाइदिन्छु देखाउने छु कि त कानूनको शासन हुनेछ के पुलिस प्रशासनले तपाई माथि कारबाही गर्नुपर्ने हुन्छ तपाईलाई तपाईको फेसबुक पोस्टमा मेरो लागि दलाल भनेर सबै लिङ्क गर्नुभयो अरु मारवाडीले के गर्छ मलाई थाहा छैन मलाई अचम्म लाग्छ आफ्नो काम गरिराको र आफ्नो काम गरेर बसेको जातलाई यसरी टार्गेट गर्नु यो देशमा दुखद छ खेत जन्य छ मात्र मारवाडी हैन कुनै पनि जातलाई तपाईको हिम्मत कसरी भयो हिम्मत छ भने आउनुस् मेरो सामने आउनु होला मेरो सामने तपाईलाई देखाउँला मारवाडी भनेको के हो के गर्न सक्छ हिम्मत छ अरु पनि तपाईको यो तीन बन्दु टी स्टेट देखि लिएर पोलिटिकल तपाईले काका के पैसा बाहेर काका बड के निकाल्नु भयो सबै तपाईको चिट्ठा निकालेछ त्यो दुबईको शेख बड पैसा दिएर नकली त्यो गिफ्ट मगाउने तपाई नै हैन त्यहाँ विदेशमा अरुको पैसा खर्च गराएर नेपालीहरुलाई उद्धार गरेर भनेको तपाई नै हैन तपाई जस्तो नराम्रो मान्छेहरु मैले देखेको छु म अरु कोही मारवाडी आउस नआउस मेरो साथमा म दीपेन्द्र अग्रवाल खुल्ला भन्दै छु तपाईलाई ठीक पार्दिन्छु किनभने मसँग पनि लाखौं जनता छ तपाई जस्तो मान्छेले मूर्ख बनाउन सक्छ भने एउटा सच्चा नेपाली नागरिकले के गर्न सक्छ त्यो तपाईलाई देखाउनु सामाजिक खाडल ल्याउन तथा समाजमा विखण्डन ल्याउनको लागि अहम भूमिका खेल्दै छ यस्तो व्यक्ति जो कुख्यात पुँजीवादी छ र आफ्नो फाइदाको लागि जसलाई पनि प्रयोग गर्ने र गुण्डागर्दी गर्दै हिँड्ने एउटा व्यक्तिको नाम भन्दैछु दुर्गा प्रसाई दुर्गा प्रसाई एउटा यस्तो नाम हो जसले गरिब सर्वहाराको नाम लिएर आफ्नो फाइदा बाहेक केही पनि गरेको छैन आजसम्म लघुवित्तको जुन 20 लाख रुपियाँ मिना गराउँछु भन्दै हिँडेको व्यक्ति आज जबदेखि उसको अस्पतालको लाइसेन्स आएछ तबदेखि तपाईँको त्यो कुरै गर्न छोडेको छ खै त गरिबको त्यो 20 लाख रुपियाँ मिना खै त त्यो आन्दोलन खै त त्यो गरिबहरूको बारेमा बोलेको कहाँ छन् ती मान्छेहरू तिनीहरूको दुःख हेर्ने मान्छेहरू कहाँ छन् अस्तिसम्म तपाईँलाई ती मान्छेहरू दुखी पीडित देखिरहेको थिए अरूको लोन मिना गराउने कुरा भन्दै भन्दा भन्दै आफ्नो पेनल्टीहरू मिना गराए ब्याङ्कसँग आफू निगोसिएट गर्यो ब्याङ्कसँग आफ्नो लोनलाई गुड लोनमा ल्याउनको लागि डर धम्की त्रास थियो यस्तो मान्छे हो दुर्गा प्रसाई दुर्गा प्रसाईलाई मैले धेरै एक्सप्लेन गर्नु पर्दैन सम्पूर्ण नेपाली जनता हालि जान्दछ उसलाई होइन मिडियामा पैसा खर्च गरेर अरूलाई बदनाम गरेर आफूले नाम कमाउने एउटा व्यक्ति हो दुर्गा प्रसाई दुर्गा प्रसाईको लागि बोल्दाखेरि नेपाली चेलीबेटीहरूलाई वेश्यावृत्ति गर्छ भन्दै हिँड्ने एउटा व्यक्ति हो दुर्गा प्रसाद लाज लाग्दैन दुर्गाजी आफ्नै चेलीबेटी आफ्नै घरको छोरीहरूको बारेमा यस्तो बोल्दै हिँड्ने देशप्रेमको कहानी सुनाउने र जति पनि तपाईँको आफ्नो सन्तानहरू छन् त्यो सबै विदेशमा हुने त्यस्तो पनि हुन्छ देशप्रेम थियो भने आफ्नो सन्तानहरूलाई नेपालमा राख्नु पर्थ्यो मेरो पुरै खानदान नेपालमा छ तपाईँलाई थाहा छ देशप्रेम भनेको के हो देशप्रेम भनेको सर्टिफिकेट तपाईँबाट लिनु पर्दैन वा तपाईँ जस्तो प्रवृत्ति भएको कुनै पनि व्यक्तिबाट लिनु पर्दैन नेपालमा सबैभन्दा बढी रोजगारी दिने मारवाडी सबैभन्दा बढी सामाजिक काम गर्ने मारवाडी सबैभन्दा बढी ट्याक्स तिर्ने मारवाडी सबैभन्दा बढी उद्योग कल कारखाना खोल्ने मारवाडी तपाईँ जस्तो गुन्डागर्दी गर्दै हिँड्दैन मारवाडी
मारवाडी भनेको नेपालको शान जात 36 वर्ण बड बनेको हाम्रो फुलबारीमा तपाईले आएर धमिरा लगाउने तपाई आफै धमिरा हो तपाई जस्तो व्यक्तिहरु तपाई जस्तो अतिवादी सोचवाला मान्छेहरु धमिरा हुन् नेपालका सुरुवात गर्नु भा कांग्रेसबाट त्यहाँबाट जानु भा माओवादी माओवादीबाट एमाले एमालेबाट राजावादी पहिला राजा भाउ भन्ने अभियान चलाउने पछि राजा बचाओ भ राजा ल्याऊ भन्ने अभियान चलाउ त्यस्तो पनि हुन्छ कोइ आफ्नो स्वार्थको लागि नेपाली नै बेच्दिने नेपालले बेच्दिने त्यस्तो पनि हुन्छ कतै लाज लाग्नु पर्ने मरेर जानु छ मरेर जानु छ चेली बेटी अर्को लागि प्लीज नभन्दिनुस् म हात जोडेर बोल्छु तपाईलाई तपाईलाई गाली गर्नु छ मलाई गर्नुस् तर नेपाली चेली बेटी अर्को लागि के बोल्नु भन्ने सहन हुन्न हुन्न है तपाईले याद गर्नुस् कुनै महान काम गरेर तपाई जेल जानु भएको हैन कुनै क्रान्ति गरेर जेल जानु भएको छैन तपाईले नेपाली चेली बेटीहरुलाई बेच्या भनेर तपाई जेल जानु भएको छ याद गर्नुस् यो कुरा र म पनि तपाईलाई यो कुरामा छोड्ने छैन एउटा कुरा अझै तपाईले मारवाडीको खिलाफ कुरा उठाउनु भएको छ मैले तपाईलाई सोध्न खोजे कति जनालाई रोजगार दिनु भएको छ तपाईले कति जनालाई तपाईले काम गराइदिनु भएको छ वा उनीहरुको उद्योग धन्दा तपाईले खोलाइदिनु भएको छ कति जनाको लघु वित्तमा तपाईले ब्याज वा असल पैसा तिर्दिनु भएको छ कति जनालाई तपाईले विदेशबाट उद्धार गर्दिनु भएको छ कति जनालाई तपाईले अस्पतालमा फ्री इलाज गराइदिनु भएको छ तपाईकै अस्पताल हो नि हैन सबैभन्दा चर्को मूल्य भएको अस्पताल तपाईको थाहा छ भने लाज गर्यो दुर्गा जी लाज लाग्नु पर्यो तपाईले तपाई जस्तो व्यक्तिले यो काम गर्छ तपाईको मानसिक अवस्था ठीक छैन भने इलाज गराउनु पर्यो किन किन यस्तो दुःखमा बस्नुहुन्छ म बुझ्न सक्छु तपाईको पीडा यदि तपाईलाई गाह्रो छ भने पाटन अस्पताल खोल्या छ नेपाल सरकारले अझै हैन भने भारत जानुस् भारतमा राचीमा अरु हैन भने तपाईसँग धेरै पैसा छ बैंकका त थुप्रै पैसा लिनु नै भएको छ 6 अरब रुपैयाँ दूध बेच्ने मान्छे आज 6 अरब रुपैयाँ हामी नेपालीहरुले त 6 करोड वा 6 लाख रुपैयाँ लिनको लागि हजारौंडा डकुमेन्ट दिनुपर्छ तर तपाईले दिनु पर्दैन तपाई दुर्गा प्रसाई हुनुहुन्छ तपाई चाहिँ दुर्गा प्रसाई हैन त्यसैले तपाईले जल्लै जे पनि भन्न मिल्छ कसैलाई रन्डी भन्न मिल्छ कसैलाई पेशा भन्न मिल्छ कसैलाई दलाल भन्न मिल्छ कसैलाई नकली नोट बनाउने भन्न मिल्छ तपाई चाहिँ देशप्रेमी है कपा लाग्या छ तपाईलाई देशप्रेमीको अनि तपाईलाई हामीले सर्टिफिकेट देखाउनु पर्यो हैन दुर्गा प्रसाई ज्यू हामी पनि देशप्रेमी हो है किन तपाईलाई हामीले सबूत दिइराख्ने हो कि तपाईमा तपाई यो तपाईको देश हो र हामी यहाँ शरणार्थी हो को तपाईको बाटा को एउटा कुख्यात पुँजीवादी जसले रगत मात्र चुसेको छ गरिबहरुको त्यो सबै गरिबहरुलाई यहाँ काठमाडौँ बोलाएर आन्दोलन गराउने तपाई हैन र उनीहरुलाई लथालिङ्ग छोडेर तपाई जाने हैन भाग्ने हैन ती बिचारा त्यसमा 3 जनाको बसको टिकट मैले कटाइदिएको फिर्ता जाने पैसा थिएन दुर्गा जी याद गर्नु होला श्राप लाग्छ र तपाईलाई त्यसै डिप्रेसन भएको हो किनभने तपाईले थुप्रै गरिबहरुलाई थुप्रै मासुम मान्छेहरुलाई तपाईले गुमराह गरेको छ थुप्रै युवाहरुलाई तपाईले गुमराह गरे तपाईको भण्डाफोड गर्दै छु छोड्दै छुइन तपाईको लिङ्क कहाँ छ तपाईलाई यो थाहा छ नकली नोट कसले बनाउँछ तपाईलाई यो थाहा छ ड्रग्स माफियाको काम कसले गर्छ तपाईलाई यो थाहा छ मानव अङ्ग तस्करी कसले गर्छ भनेको कति तपाई त हैन त्यति सबैतिर तपाईले भन्नुभएको छ कि मारवाडीले यो गर्छ त्यो गर्छ भने तपाईले के गर्नुहुन्छ तपाईलाई कसरी थाहा मलाई त थाहा छैन तर तपाईको नामको सबै ठाउँ सुन्छु नक्कली नोट छाप्नेदेखि लिएर मानव अङ्ग तस्करीसम्म ड्रग्सदेखि लिएर तपाईको गुन्डागर्दीसम्म मुन्द्रेहरूदेखि लिएर चुन्द्रेसम्म सबैजना तपाईकै छ कसैले केही तपाईँको खिलाफ बोल्यो भने त्यसको ब्याङ्क फुटाइदिने
त्यसलाई मार्ने धम्की दिने पुण्य गौतमलाई ज्यान मार्ने उद्योगमा तपाईमाथि मुद्दा चलिराछ लोकतन्त्र भन्नेर आफै गुण्डाहरु पठाएर मार्न लगाउने यही हो लोकतन्त्र यही हो गणतन्त्र अनि भन्ने कि म चाहिँ नेपालीहरुको पक्षमा म यति मात्र भन्न चाहन्छु दुर्गा जी आपराधिक काम नगर्नुस् नेपाल बच्न सक्नुहुन्छ किनभने यहाँ सरकार छैन यहाँ कुनै निकाय छैन कुनै एउटा समुदायलाई टार्गेट गरेपछि विदेश भएको भए त 5 मिनेटमा जेल भित्र हुनुहुन्थ्यो तपाई तर आजसम्म बाहिर बस्नु भएको छ यो नेपाल हो भनेर बस्नु भएको छैन हैन नत्र के हुन्छ भोलि यदि विदेश भएको भए तपाईलाई 5 मिनेट भित्र भित्र हालेर थर्ड वर्ल्ड फोर्थ डिग्री दिएर तपाईलाई बाउ बाजे सबै देखाइदिन्थे तर नेपाल हो नेपाल र नेपालीलाई बेचेर तपाईले सम्पूर्ण आफ्नो काम गर्नुभएको छ हैन तपाईले आफ्नो नाता नातिहरूलाई 8 करोडको गाडी बनाउनुहुन्छ अपरेसन थिएटरको बीचमा गएर भिडियो बनाउनुहुन्छ लाज लाग्छ यार कुनै चेली बेटीको अपरेसन भइराछ तपाई त्यहाँ गएर उसको गुप्त अंगको भिडियो बनाउन लगाउनुहुन्छ आफ्नो महिमा मण्डन गर्न लाज लाग्दैन अलिकति लाज मान्नुस् है तपाईको भण्डाफोड लगातार गर्नेछु तपाईलाई नङ्ग्याउने छु र तपाई यो नसोच्नु होला म एक्लै छु यो मुहिममा मसँग सम्पूर्ण नेपालीहरू छन् आज मैले बोलेको छु भोलि सम्पूर्ण दुर्गा पीडित व्यक्तिहरूले बोल्नेछ र कोही पनि यदि साथीहरू दुर्गा कसाई पीडित हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला म तपाईलाई न्याय दिलाउँछु दिपेन्द्र अग्रवालले न्याय दिलाउनेछ र हामीहरू आउँदैछौँ है दुर्गाजी समाजलाई पाएर र तपाईँलाई बचाइ गर्न चाहिँ दिने छैन कानुन सबैको लागि बराबर छ आफ्नो र आफन्तको ख्याल राख्नु होला जय सियाराम